Hello viewers, good morning, namaste, welcome back to my channel. हजुरहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्छु. आशा गर्छु हजुरहरु एकदमै सन्चै हुनुहुन्छ होला है. अनि म पनि सन्चै छु र आज चाहिँ अलिकति वेदर राम्रो भएको छ. मतलब धुम्मा चाहिँ धुम्मै छ तर अलिकति राम्रो भएको छ. मतलब पानी परेको छैन, राति चाहिँ पर्यो पुरा पानी र अहिले चाहिँ बिहानदेखि अलिकति उज्यालो पनि छ. एक साइडमा चाहिँ अँधेरो पनि छ है, तर ठिकै छ. अहिले चाहिँ पानी परेको छैन र अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ लुगा छ है मेरो. यो लुगा चाहिँ मैले भर्खर जस्ट धोएर हो. यो लुगा चाहिँ बिहान 7 बजीतिर उयसमा भिजाइरहेको थिएँ होइन, सर्फमा भिजाइरहेको थिएँ. अन्त अहिले चाहिँ जस्ट लुगा धोएर अलिकति मौसम पनि अलिअलि हल्का हल्का घाम लाग्नु खोजेको जस्तो पनि हुँदैछ. सो अहिले चाहिँ लुगा धोएर लुगा सुकाउन आइरहेको छु. अन्त अब साह्रै इनएक्टिभ भयो, साह्रै भयो. अब चाहिँ एभ्री डे भ्लग हाल्छु किनभने हिजो अस्तितिर चाहिँ पानी पनि पऱ्यो है. अन्त मेरो असाइनमेन्ट्सहरू पनि कम्प्लिट हुँदैछ. मतलब 70% चाहिँ कम्प्लिट भइसक्यो है. अन्त त्यो असाइनमेन्ट्सले गर्दाखेरि चाहिँ मैले एकदमै भ्लग बनाउनु मलाई उत्यो भइरहेको थियो नि त. मतलब अब स्टडिजलाई त इम्पोर्टेन्स दिनै पऱ्यो नि त है. भ्लग भन्ने कुरा त बादमा पनि बनाउनु सक्छु. फेरि साह्रै इनएक्टिभ बस्दाखेरि पनि अब भिडियोहरू नहाल्दाखेरि च्यानलको रिचहरू डाउन भएर जान्छ भनेर चाहिँ आज फेरि भ्लग स्टार्ट गरेको र अब चाहिँ कन्टिन्यू डेली भ्लग गर्छु है. अनि हजुरहरूले पनि मेरो भ्लगलाई इन्जोय गर्नुहुँदैछ होला भनेर आशा गरेको छु. अन्त जसले मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गरेर मलाई सपोर्ट दिइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु. यसरी नै माया सपोर्ट दिइराख्नुहोस् है. अनि जस जसले गर्नुभएको छैन उहाँहरूले पनि मलाई सपोर्ट गरिदिनुहुन्छ होला, च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ होला भनेर चाहिँ एकदमै मनबाट आशा गरेकी छु. र आजको भ्लगलाई चाहिँ इन्जोय गर्नु. अहिले चाहिँ वेदर कस्तो छ भन्दाखेरि चाहिँ तपाईँहरूले यता देख्न सक्नुहुन्छ, यतातिर कुहिरो लागेको छ होइन. कुहिरो त पुरा लागेको छ यस्तो. फेरि यहाँ घाम पनि निस्केको छ यहाँनिर. फेरि हो घाम पनि छ हल्का हल्का, तर पानी पर्नु सक्छ. अनि अहिले चाहिँ म जाँदै गरेको यहाँ तल बारीमा. आमाहरू पनि तल बारीमै जानुभएको छ, त्यही भएर म पनि बारीमा जाँदै गरेको. आमाहरू के गर्नुहुँदो रहेछ भनेर चाहिँ हेर्नु गएको. फेरि घाम लाग्दा पनि गरम भइहाल्छ हो. पानी पर्दा हिल्लै हिलो हुन्छ के हो. मान्छेलाई केही कुरामा पनि सुख छैन. अन्त ए हाम्रोतिर चाहिँ मकैहरू यस्तो भएको छ, कालो तल भएको छ वेदर. हाम्रो योपालि फामफल कतिको फलेको छ यता बारीतिर हेर्नुपर्छ. अहिले यहाँनिर के गर्दैछ हेर्नुपर्छ. टमाटर त खुइले छ पो जम्मै नि, पानी बेसी भएर होला है. फल्नु त फलेको थियो रहेछ नि टमाटर, त फलेको थियो रहेछ अस्ति रोपेको टमाटर. झरी बेसी भएछ, झरी बेसी भएछ. यो बैगुन पनि फुल्दै रहेछ हल्का फुल्का. ए बैगुन फुल्दै रहेछ है. ए यहाँनिर त यस्तो लागेर पनि मरेछ नि, यस्तो भएछ लित्तै भएछ कुहिएछ पो. वा डल्ले खुर्छ नि, दामी फलेछ त साँच्ची नै. यहाँ त फल कत्रो फलेछौ नि दामी. अस्ति भर्खर उखालेको झार खो के बिना पलाएको, फेरि पलाइहालेछ है झार फेरि. ए ए उयसले पनि नदेखेको रहेछ, कान्छीमा आएको रहेछ नि त कान्छी. खै कान्छीलाई हेर, काम सघाउनु आएको, काम सघाउनु आएको, काम सघाउनु आएको. अँ मोबाइल देख्यो भने त आइहाल्छ नि. हेर निधारमा केले खायो, केले खायो निधारमा, केले खायो. हेलो भन्दै न छिटो भन्दैन किन किन हौ गरिदिउ न बन्दुक जस्तो लाग्यो बन्दुक पो भयो त त्यो त. अन्त यहाँ हाम्रो झार उखाल्ने कार्यक्रम चल्दैछ खोर्सानीको. र यहाँ चाहिँ हाम्रो छ कान्छा दाजु. कान्छा दाजु यहाँ कस्तो दामी फामफल फलिरहेको रहेछ, देखेनौ यो के हो, यो देखेनौ. यी जस्ट लुक एट दिस, बाटोमै रहेछ नि त नि. ए बाटोमै फले, कस्तो दामी फलिरहेको रहेछ. ऊ 3 वर्ष भयो नि रोपेको यो. ए दामी भयो है लु. अरू कहाँ कहाँ बसेको छ हाम्रो फामफल, ऊ परतिर पनि बसेको छ त नि, यतातिर. ए ऊ परकोमा रहेछ, यसमा चाहिँ छैन नि, यसमा छैन, यसमा पनि छैन. ऊ पल्लोमा अर्को पालिदेखि चाहिँ फल्ने रहेछ. बटु आइज आइज. अहिले हामी जाँदै गरेको, हामीले अहिले झाडु खाने काम सक्यौँ हो.
र अझ म जाँदै गरेको कचिया बोकेर घाँस काट्नुको लागि खासमा चाहिँ बाबा र कान्छा दाजुमा चाहिँ जाने भन्नुभएको थियो, फेरि पानी पर्ला जस्तो भयो क्या, अन्त म पनि काट्नु चाहिँ सघाइदिउँ भनेर चाहिँ जाँदैछु। फेरि पानी पर्नै त्यो अघि त उज्यालो भएको थियो, फेरि दुम्म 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 भयो नि बाबा, ए मकै बारीमा कता हो कता हो भयो नि त, कित्ते चल्दी ए भनेको जस्तो भयो नि, ए म पो झर ए यहाँनिर त फाँडै छ त, अन्त फाँडेर गएँ, ए यहाँ दामी रहेछ नि त घाँस, ढक्कर चाहिँ बहुत बडा है, यो के उयो पनि रहेछ यस्तोहरू के भन्छ यसलाई, कित्ते झार माख्राले मजाले खाने, यहाँ पनि फलेछ त नि फामफल, ए हेर्नुहोस् है साथीभाइ हो फामफल यसरी फलेको छ हाम्रोतिर, यी देख्नु हुँदै होला यहाँ डल्लो डल्लो, यी मौसम यस्तो हुँदैछ, माथिबाट दर्कन आउनु आँटेको छ हो, अब हामी मुसुलधारै वर्षा हुन आँटेको छ, ढाका टोपी ढल्केर घाँस काट्दै गरेको होइन बाबाले, म अब काटौँ काटौँ है, फटाफट काटेर भारी पुऱ्याइहालौँ, पानी आयो भने चाहिँ भिज्यो आयो है, पानी नभ्याउने रहेछ घाँस काट्नु नभ्या, तर हाम्रो त भारी पुग्यो, अलैँची सफा पनि हुने हो, घाँस पनि काटिने भनेर चाहिँ दामी फलेको रहेछ नि, कस्तो दामी अलैँची, बढी अलैँची बढी बढी वाला अलैँची दामी फल्दै रहेछ, पानी आइगयो त हौ, जाउँ होला हौ कुदुमी, डरलाग्दो आइगयो नि पानी त, घाँस त भारी हाम्रो त पुग्यो, खान्छ दाजु र आमाको चाहिँ पुगेन होला, पानी त आइगयो नि हौ, खतरनाक पानी आयो हाम्रो भारी यहाँ चाहिँ, एक डोको एक ढाकर पुग्यो भारी पुग्यो, हाँ पुगेको छैन, जु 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 पानी आयो, जुरुक तान्नु चाहिँ पर्छ होला होइन, पर्छ नि ठिल लु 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 ओके भाइको त, हामी चाहिँ झार गोड्ने काम सकेर घाँस पनि काटेर घाँस लिएर आइसकेको छौँ हो, र अन्त अहिले बाहिर पानी पनि पर्न थाल्यो, सो म चाहिँ सोच्दैछु लन्चमा चाहिँ अब यो थुक्पा बनाऊँ भनेर है, यहाँ थुक्पा छ यहाँ मैले पानी बोइल गर्नुको लागि राखिसकेको छु, अन्त अब चाहिँ चिकन थुक्पा बनाउँछु हो, अनि चिकन थुक्पा बनिसकेको पछि चाहिँ हजुरहरूलाई देखाउँछु कस्तो बन्यो भनेर, अनि खाएपछि चाहिँ मिठो हुन्छ, चिसोमा तातो तातो थुक्पा पानी पनि पर्दैछ, र थुक्पा बनेको पछि चाहिँ भेटौँ है त, यहाँ मेरो चिकन थुक्पा रेडी भयो, के भाँच्यो हौ, यहाँ चाहिँ डल्ले खोर्सानीको पेस्ट, चिकन थुक्पा रेडी, बाहिर फेरि पानी पर्न थालिसक्यो, अन्त खाजा पनि खाइसक्यो होइन, अन्त पानी परेको परेको छ, अन्त म चाहिँ असाइनमेन्ट्स गर्नु बसेको, सो भ्लगलाई पनि यहीँ एन्ड गर्छु है, थ्याङ्क यू फर वाचिङ, हजुरहरूले मेरो भ्लगलाई इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु, हजुरहरूको प्रतिक्रिया हजुरहरूको कमेन्ट्सहरू चाहिँ कमेन्ट बक्समा गरिदिनुहोस्, र भिडियोहरूलाई कसरी इम्प्रुभ गर्न सक्छु त्यो एडभाइसहरू पनि हजुरहरूले दिन सक्नुहुन्छ, सो थ्याङ्क यू फर वाचिङ, टेक केयर एन्ड टाटा बाई बाई।